राष्ट्रिय पुरस्कार यसरी ग्रहण गर्न पाउन आफैलाई भाग्यमानी ठानेको छु। सिक्किमलाई रिप्रेजेन्ट गरेर जान पाउन सौभाग्यको कुरा हो। आज मलाई यत्रो मान सम्मान र इज्जत दिएर आउनु भने महानुभावहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अब यो एवार्डको म श्रेय चाहिँ सबैभन्दा पहिला सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री सरलाई दिन चाहन्छु। यसै गरी डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरको सेक्रेटरी सर, डाइरेक्टर सर, अन्त सेलेक्सन कमिटी टिम मेम्बर, जेडी नर्सिङ, डिडी नर्सिङ, एडिसनल नर्सिङ र अल डिपार्टमेन्टका महानुभावहरूलाई गर्न चाहन्छु। यसै गरी म STNM हस्पिटलका मेडिकल सुप्रिन्टेन्डेन्ट सर, एडिसनल मेडिकल सुप्रिन्टेन्डेन्ट सर, डाइरेक्टर सर, नर्सिङ सुप्रिन्टेन्डेन्ट म्याडम, CNO म्याडम अनि सम्पूर्ण STNM फ्यामिलीका परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यो नर्सिङको जर्नी 1996 मा स्टार्ट गरेको। 21 मे 1996 मा सबैभन्दा पहिलो मेरो सुरुवात लिङताम PHSC बटबाट मैले सुरुवात गरेको थिएँ। 2 वर्ष त्यहाँ मैले सेवा प्रदान गरेँ। त्यसको बादमा 1998 मा म नान्दोक PHSC मा 10 वर्ष सेवा पुर्याएँ 2008 सम्म। 2008 देखि 2019 म ट्रान्सफर भएर STNM हस्पिटलको इन्डोर सेक्सनमा बिमारीहरूलाई सेवा पुर्याउनमा तैनात भएर काम गरिरहेँ। मलाई हेरेर इन्स्पिरेसन लिनु आउनुहुनेहरू बहिनीहरूलाई यही नै भन्न चाहन्छु, हामीले काम गर्दा एकदम सिन्सियर, अनेस्टी, डेडिकेसनसँग आफ्नो काम गर्नुपर्छ। फलको आशा राख्नु हुँदैन, तर हामीले राम्रोसँगले सिन्सियरसँगले आफ्नो सर्भिस गरेका छौँ भने नै कुनै न कुनै दिन भगवानले हामीलाई रिवार्ड अवश्य दिनेछ। यत्रो लामो सर्भिसमा चाहिँ मेरो बेस्ट मोमेन्ट चाहिँ जुन चाहिँ मैले आज यो सम्मान पाएको छु कम्युनिटी लेभलमा सेवा पुर्याएको एज अ LSB, यसलाई नै उयो गर्न चाहन्छु। नाइटिङ्गेल एवार्ड चाहिँ म एउटा कुरा सबै हेल्थ डिपार्टमेन्टका हेल्थ प्रोफेसनल कर्मचारीहरूलाई दिन चाहन्छु। साथसाथै म रम्पी PHC को एकदमै आभारी छु, किनभने मेरो फर्स्ट LSB को पोस्टिङै मैले रम्पू PHC बाट सुरुवात गरेको विथ द गाइडेन्स अफ डाक्टर मनोज मिश्र सर, डाक्टर निखिल तोप्देन सर र रिटायर CHO म्याडम अनि सम्पूर्ण रम्पू PHC को फ्याटर्निटी, PHC PHSC को फ्याटर्निटी मेम्बर्सहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यो एवार्ड म हाम्रो STNM हस्पिटलका सबै हेल्थ प्रोफेसनहरूमाथि डेडिकेट गर्न चाहन्छु। अल ओभर द सिक्किमको हेल्थ प्रोफेसनमाथि पनि डेडिकेट गर्न चाहन्छु। अन्त यो मेरो एवार्डको श्रेय चाहिँ म सम्पूर्ण मेरो फ्यामिली मेम्बरमाथि डेडिकेट गर्न चाहन्छु। साथसाथै मेरो हस्बेन्ड श्री गणेश प्रधानलाई उहाँको फुल सपोर्टको कारणले गर्दा अहिलेसम्म मैले 27 वर्ष डेडिकेसनसँग आफ्नो सर्भिस मैले गरिरहन पाएको छु। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.